गाजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा कालो लामो तपाईहरुले भर्खरै देख्नुभयो अहिले चाहिँ टिकटकमा ट्रेन्डमा भाइरल भइरहेको यस्तो प्रकारको फोटो टकिङ भिडियो चाहिँ कसरी बनाउनु तपाईहरुलाई चाहिँ यहाँनिर क्रोममा लगेर बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। देख्न सक्नुहुनेछ म चाहिँ यहाँनिर चाहिँ हाम्रो मोबाइलको क्रोममा आएको छु। तपाईहरु पनि यस्तो प्रकारको टकिङ भिडियो बनाउन चाहनुहुन्छ भने क्रोममा आउनु पर्ने हुन्छ। यो चाहिँ एकदम टिकटकमा भाइरल भइरहेको छ, विशेष गरी मृत व्यक्तिहरुको हैन, आफ्नो आमा बुवाहरुको, उनीहरुको पनि तपाईले बनाउन सक्नुहुनेछ। एकदमै भाइरल भइरहेको छ। यसको निम्ति चाहिँ तपाईले यहाँनिर क्रोममा गएर चाहिँ DID भनेर सर्च गर्नुपर्ने हुन्छ। यहाँनिर मैले DID भनेर सर्च गर्ने बित्तिकै अगाडि चाहिँ यहाँनिर DID भनेर एउटा वेबसाइट खुलिसकेको छ, चोइस फर AI जेनेरेटेड भनेर। अब तपाईले यसलाई चाहिँ यहाँनिर टच गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो इन्टरफेस खुलिसकेको छ। यहाँनिर मैले जुम गर्दाखेरि चाहिँ ट्रायल इट नाउमा तपाईले टच गर्नु होला। यो चाहिँ फ्रीमा हामीले गर्ने एकछिन। अनि त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ स्टार्ट फ्री ट्रायल भनेको छ। स्टार्ट फ्री ट्रायलमा तपाईले यहाँ पनि तपाईले टच गर्नुपर्ने हुन्छ। त्यसपछि यसको चाहिँ इन्टरफेस पुरा रूपमा खुलेर आउनेछ। त्यसपछि तपाईले चाहिँ यसपछि यहाँनिर 3 डटमा जानु होला मोबाइलको। त्यसपछि यो चाहिँ कम्प्युटर डेस्कटपमा तपाईले अन गर्नुपर्ने हुन्छ। कम्प्युटर जस्तै ठुलो साइजमा तपाईको यो खुलेर आउँछ। अब त्यसपछि हाम्रो भिडियो चाहिँ बनाउन चाहनुहुन्छ भने त्यस्तो खालको फोटो भिडियो यहाँनिर क्रिएट भिडियो भनेको चाहिँ यहाँ मैले जुम गरेर देखाइदिएको छु। तपाईले यहाँ क्रिएट भिडियोमा तपाईले टच गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँ अलिकति तल आउनुहुन्छ भने विभिन्न प्रकारको तपाईहरु कसलाई बोलाउन चाहनुहुन्छ हैन, कसको चाहिँ स्पिच सुन्न चाहनुहुन्छ, कुन फोटो, यो तपाईले यो चोइस पनि गर्न सक्नुहुनेछ हैन। मैले आफै मेरो आमा बुवा अब आफन्त हैन कुनै अब सेलिब्रिटीको हाल्न चाहन्छु फोटो भनेपछि यहाँनिर एडमा तपाईले टच गर्नु होला। अब त्यसपछि यहाँनिर तपाईलाई गुगल एकाउन्ट माग्छ। तपाईले गुगल एकाउन्ट हाल्नु पर्ने हुन्छ। जस्तै म यहाँनिर यहाँ गुगलमा सिम्पली यहाँ गुगल साइनमा म टच भए। अब यहाँ म एउटा गुगल एकाउन्ट हाल्दैछु, देख्न सक्नुहुन्छ। जस्तै म एउटा मेरो सिम्पली एउटा गुगल एकाउन्ट जीमेल एकाउन्ट यहाँनिर मैले टच मात्र गरेपछि आफै लगइन हुन्छ, देख्न सक्नुहुन्छ। भइसकेको छ सिम्पली तरिकाले गुगल एकाउन्ट पनि लगइन भइसकेको छ। अब यहाँनिर तपाईले त्यसरी साइन अप पनि गरिसक्नु भएपछि लगइन गरिसक्नु भएपछि यहाँनिर क्रिएट भिडियोमा फेरि तपाईले टच गर्नु होला गुगल एकाउन्ट छानिसकेपछि। अब फेरि यहाँनिर सेम दोस्रो पटक पनि एडमा जानु होला। तल चाहिँ अरू व्यक्तिहरू पनि राख्न सक्नुहुनेछ। तपाईले अब कसको फोटो राख्न चाहनुहुन्छ, म चाहिँ एउटा जस्तै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यहाँ फोटो चुजमा आउनुपर्ने हुन्छ। मैले अघि नारायण गोपालको राख्न चाहेको भएन, किनभने त्यो चाहिँ भायोलेसनमा जान्छ भनेर क्रोमबाट तानेको कारणले गर्दाखेरि, पपुलर पर्सन भएको कारणले गर्दाखेरि तपाईले आफ्नो फोटो अथवा आफ्नो आमा बुवा जसको पनि हाल्न सक्नुहुनेछ। जस्तै म यहाँनिर एउटा व्यक्तिको फोटो यहाँनिर मैले यहाँनिर राख्दैछु, देख्न सक्नुहुनेछ। जस्तै यहीँ भएको मैले यही एआईमा भएको फोटो राखेँ। अब त्यसपछि तपाईले यहाँनिर एडमा गएर अर्को पनि हाल्न सक्नुहुनेछ। त्यसपछि मैले यहाँ जुम गर्दाखेरि यहाँनिर तपाईले टाइप गर्नुपर्ने हुन्छ के चाहिँ तपाईले बोलाउन चाहनुहुन्छ हैन। जस्तै यहाँ मैले पेस्ट गरिदिएको छु। यहाँनिर मैले अलिकति पहिल्यै लेखिसकेको थिएँ, त्यही भएर मैले पेस्ट गरेको छु, देख्न सक्नुहुनेछ। अब तपाईँ यहाँनिर अलिकति तल आउनुभयो भने तपाईले कुन भाषामा बोलाउन चाहनुहुन्छ त्यो फोटोलाई बोल्ने बनाउन चाहनुहुन्छ। जस्तै म यहाँनिर दिन सक्नुहुनेछ। यहाँ चाहिँ अब मैले नेपाल छानिसकेको छु ल्याङ्ग्वेजमा चाहिँ। अब तपाईको भोइसमा चाहिँ यहाँनिर मेल राख्न चाहनुहुन्छ कि फिमेल, जस्तै मैले मेलै राखेँ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मेलै राखेको छु। यहाँनिर मैले मेलको फोटो हालेको छु। त्यसपछि यहाँनिर मैले नेपाल पनि राखिसकेको छु, भोइसमा फिमेल राखिसकेको मेल राखिसकेको छु। यहाँनिर तपाईले भोइसको अप्सनमा टच गर्नुभयो भने फेरि पनि एकचोटि बोल्छ, तपाईले त्यो चेक पनि गर्न सक्नुहुनेछ। अब यो भिडियोलाई जेनेरेट गर्नु छ भने तपाईले यहाँनिर जेनेरेट भिडियो छ माथि टपमा, त्यहाँ गइसकेपछि तपाईको यहाँ कति लेन्थको भएको छ देख्न सक्नुहुन्छ, 10 सेकेन्डको भएको छ। अब यो तपाईले यसलाई जेनेरेट गरिदिनु पर्ने हुन्छ। म तपाईलाई यो जेनेरेट भइसकेपछि कस्तो भयो सुनाउन चाहन्छु, देख्न सक्नुहुनेछ। गाजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा कालो लामो परेली केस छाल परे कलिलो मायामा। अन्तत तपाईले यहाँनिर डाउनलोडको अप्सनमा आएर चाहिँ तपाईले यहाँ डाउनलोड गर्नुभयो भने तपाईको यो फाइल चाहिँ डाउनलोड भइ नै हाल्छ। देख्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। साथै यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोलाई च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।